करिश्मा मानन्दरको फर्स्ट क्रसको पहिलोचोटि हेर्न साथै ओहो वाउ भनेर जान्न मलाई त्यो बानी पढ्दै बानी आनी सब थाहा पाएपछि त्यो मान्छे राम्रो लाग्नु थाल्छ पछि विनोद मानन्दरजीसँग त लभ म्यारिजै हो नि यहाँ त्यो अनि भेट्यौँ र हामी विवाहमै पुग्यौँ एकैचोटि किनभने त्यो बेला म आफ्नो सेक्युरिटी हेरेको थिएँ हजुर विनोदजी धनी भनेर त्यस्तो अचल सम्पत्ति पो थियो त क्यास त थिएन नि अनि म राम्रो कमाउँथेँ इनफ्याक्ट त्यो पर्सपेक्टिभबाट कसैले हेऱ्यो